Thank you.
धारा राम है नजिक गए नहीं आने रहे कि हामी अब तिनटा हावा गाई हेर्न जानु लाग्छ तिनटा हावाको ल है गाई तिनटा हावा गाई कहिले देख्नु भएको छ गाई जो ल आज म देखाउँदैछु तिनटा हावाको गाई ल हाम्रो सिस्टरले नि हेर्नु होला भन्दै हुनुहुन्छ तिनटा हावाको गाई ल हेर्नुहुन्छ लाइक गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्छ सेयर गर्नुहुन्छ है टिकटक न युट्युबको त हामी चाहिँ अहिले यो बुटोलको कुन मन्दिर भन्छ खुसी दिदी के मन्दिर भन्छ यसलाई मुक्तिनाथ धाम भन्ने ठाउँमा छौँ गाईहरू ल हजुर हाम्रो चाहिँ गाई चाहिँ कता चर्न गयो जस्तो लाग्यो है गाईहरू भेटेको छैन हामी खोज्दै छौँ गाईहरू कता छ अब यतै बाबाले उता अगाडि भएको बाबाले यतै छ भन्दै हुनुहुन्थ्यो कता छ उता हुनु रहेछ ल हामी चाहिँ ल गाईहरू भेट्यो होला गाई चाहिँ भेट्यो होला गाईहरू तिनवटा आँखा छ अरे गाईको चाहिँ होइन अचम्मको खै अब के भन्ने तलाई अब ल गाईहरू आउँदैछ तिनवटा आँखा छ खै गाई चाहिँ यो हाम्रो यो गाई चाहिँ होइन है फेरि गाई नजुकिनु होला होइन यो चाहिँ हाम्रो तिनवटा आँखा ल रहेछ आँखा चाहिँ रहेछ ल गाई चाहिँ अब बाइपिसी बोल्नु पर्ला जस्तो छ परेली छ होइन नानी चाहिँ म हेर्दैछु छ कि छैन भनेर परेली छ आँखाको सानो सानो नानी जस्तो छ होइन झिम्काउनु चाहिँ सक्दो रहेछ होइन झन् ध्यान दिएको हाम्रो लाउनुहोस् उहाँ हाम्रो दिदीले चाहिँ अब उसलाई घाँस दिन थालेको चाहिँ पुरा रेस्पेक्ट साथ चाहिँ होइन लाउनुहोस् भन्दै फुल रेस्पेक्टको साथमा होइन खै दिदीले दिएको घाँस चाहिँ खाएन है ल यो चाहिँ भ राम्रो भएन राम्रो भएन राम्रो भएन यो चाहिँ खाएन खाएन अह खाएन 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 ल खाएन खाएन खाए खाएन ल गाईहरू हामीले तिनवटा आँखा भयो गाईले पनि हेरौँ होइन त्यस्तो आँखै भने आँखै त छैन गाईहरू आँखा चाहिँ रहेछ तर त्यस्तो झन्कोदो रहन्छ आँखा चाहिँ छ परेली छ होइन गाईजुर मान्छेको फोटो चाहिँ म चाहिँ लास्टमा राख्छु चाहिँ गाईजुर ल अहिले चाहिँ हामी ल अब गाई पनि हेरियो अब चाहिँ हामी बुटोल प्रस्थान गर्दैछौँ हजुर हजुर अहिले कहाँ भन्यो पहिलो मुक्तिनाथको छ भने मुक्तिनाथ जस्तै छ यहाँ छ त एक महिनाको लागि 30 लिटर तेल पुण्य आर्जन गर्नलाई मुक्तिनाथबाट ल्याएको अखण्ड दीप तिन आँखा भयो कि म गौमाताको दर्शन भनेपछि मुक्तिनाथबाट स्पेसल्ली ल्याएर चाहिँ यहाँ चाहिँ त्यसको चाहिँ हुबहु जस्तो क्रिएट गरेको रहेछ होइन बनाएको रहेछ यो चाहिँ अहिले चाहिँ हाम्रो गाईहरू दोस्रो नम्बरमा पर्दो रहेछ अहिले चाहिँ होइन अहिले कुन अर्को जुन ठाउँमा बन्ने अरे होइन तर पहिला चाहिँ विश्वको पहिलो सबैभन्दा अग्लो शिवलिङ्ग चाहिँ यही पहिलो भनेको होइन यो चाहिँ अहिले चाहिँ अब दोस्रो भयो भनेको होइन त्यही त पहिलो चाहिँ अहिले चाहिँ दोस्रोमा पत्रे चाहिँ गाईहरू चाहिँ हाम्रो कहाँनिर लेखेछ विश्वको यो दोस्रो अहिले चाहिँ दोस्रो भन्नुपर्छ दोस्रो ठुलो शिवलिङ्गमा चाहिँ हामी चढ्न गइरहेको छौँ यहाँ चाहिँ यहाँ लेखेको छ
गुल्मी जिल्ला देउराली गाविस आस्लेबा ढागा र गुल्मीको साथी हजुर कोइन छैन कोइन कहाँबाट आउने र यहाँ चाहिँ कोइन ल माथि गागी भित्र पसाल्नु गागरी भित्र 10 रुपैयाँ दिनु न बाबाले दिनुहुन्छ होइन ल हाम्रो सिस्टरसँग चाहिँ रहेछ ल तपाईँको जाँदैन हजुर त आज पक्कै जाने कुरो हुँदैन होला हामी चाहिँ साथीहरू अहिले चाहिँ शिवलिङ्गको माथि टुप्पुनेर आएका छौँ यहाँबाट चाहिँ हाम्रो दुध के हुन्छ चढाउँदो गर्दो रहेछ हाम्रो चाहिँ उताबाट नै आउँदा चाहिँ मिल्दो रहेछ हाम्रो दिदीले चाहिँ के चढाउनु थाल्नु भएको छ है पानी चढाउनु थाल्नु भएको छ यता हेर्नुहोस् यता हाम्रो खुसबु दिदीले चाहिँ जल चढाएर भ्याउनु भएको छ है अब चाहिँ हाम्रो अर्को सिस्टरले के अरे सुस्मिता खड्का सिस्टरले जल चढाउँदै हुनुहुन्छ यहाँ चाहिँ तलपट्टि त्यो गाग्रोमा सिक्का पैसा हाल्नको लागि 50 रुपियाँको चाहिँ खुल्ला हुँदैछ हेर्नुहोस् कति हाल्नुलाई अब दिदीले अब सिक्का पैसाहरू होइन कति कति चाहिँ भित्र पस्ला कति बाहिर जाला यता चाहिँ अब एकैछिन देखिन्छ गर्नुहोस् गर्नुहोस् छ अरे हजुर एउटा गएन ल है हाम्रो ब्रोले हाल्दै हुनुहुन्छ ए ल है बिस्तारै ल बधाई छ बधाई छ गर्मी हान्ने गर्दा खुसी त यहाँ आउनुहोस् ल के छ बुवा यहाँ 108 कि अरे 108 हजुर त्यो बत्ती बोलिरहेको छ सधैँ बोलिरहन्छ त्यो त्यसमा केही राखिराख्नु पर्छ कि आफै बोल्छ तेल थप्नु पर्छ राखेर त्यस ल्याएदेखि भयो हाम्रो निम्न दिएको छैन त्यसलाई थप्नु पर्यो ज्योति थप्नु पर्यो हेरिराख्नु पर्छ
हजुर ल आफ्ना पितृ उद्धारका सबैले तेल दान गर्छन् अब नहुनेले तेल ल्याउन नसके टाडा भएकाले उनले हजुर अड्डेको पनि मेरो झर्यो हे त अलिअलि लाग लक पनि त्यति नोकरी बन्न पाइन्न है त चिटिङ भयो चिटिङ गरेर कहाँ हुन्छ चिटिङ गरेर यो मन्दिर चाहिँ कहिले बनेको बा त्यो मन्दिर 12-15 साल भयो यहाँ जीव ज्योति भन्ने कहाँनिर भित्र छ हेर्न पाइन्छ भित्र त हेरेन होइन यो कहिले कसले राखेको यो थाहा छ कि नि यो दिपले राखेको भन्ने कसले राखेको भन्ने लालटिनमा अब चप्पल उहाँको त्यो डिप निर रहेछ होइन गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ कि नि उहाँभित्र चाहिँ एउटा बत्ती छ होइन त्यही बत्तीलाई चाहिँ उत्र कहिले अब डिप लिएर आएको अरे गाइजहरू तपाईँले देख्न सक्नु भएको छ कि नै अब म चाहिँ थाहा भित्र सानो पिपिल बत्ती देखिरहेको छ जस्तै पहिलो तेल चढाएर गरेर घरमा सजी प्रयोग गर्ने पनि गर्छन् टाढाबाट आउने अब जस्तै थाहै नभएका काठमाडौँबाट आयो चितवनबाट आयो अब पूर्व थापा मेचीबाट भयो पश्चिम बर्दिया नेपालबाट जो आउँछन् उनले फेरि यहाँ आएर अब त्यो तेलकालाई आफ्नो पितृको नाउँ देखाएर हजुर तेलकालाई पैसा दिएर जान्छ हाम्रो पितृ उद्धार भनेर यो कोरोना त धेरै असर पार्यो होला है एकदम घुम्न उड्न एकदम राम्रो रहेछ होइन हामी पनि यो कुन कुन समयमा यसमा एकदम मेला लाग्ने उर्ने गर्छ यसमा त साउनभरि लाग्छ साउनभरि मेला लाग्छ त्यसपछि अब माघको 22 गतेबाट लिएर 29 गतेसम्म वार्षिक सप्ताह हुन्छ हजुर हजुर वार्षिक उत्सव हजुर शिवरात्रि भयो हजुर वैशाखको 1 गते भयो हजुर दसैँमा भयो हजुर माघभरि पनि त्यस्तै हुन्छ साउनभरि त्यस्तै हुन्छ अब नौ दुर्गा भयो यस तमाम मौका मौकामा एकदम मलाई लागिरहेको छ यसलाई यो बनाउनको लागि कसैले सहयोग गरेको छ कि छैन हप्ताहरूले सहयोग गरी यो अहिले गभर्मेन्टको योजना छ गभर्मेन्टले सहयोग गरेको ए सरकारले पनि सहयोग गरेको छ सरकारले सहयोग गरेको छ अहिले हजुर अरू बाँकी त भगवान् भक्तहरूले एउटा यो मन्दिर हनुमान मन्दिर ऊ मन्दिर एउटा भक्तले बनाएको हजुर ऊ ठुलो मन्दिर बनाएको अब उनी भक्तहरूको नाम ऊ उहाँ पर लेखेको हजुर त्यहाँ गुल्मीको कसको नाम पनि लेखेको रहेछ अनि यो जुन छ नि धारो छ नि त्यो धारो कतिवटा धारो छ यहाँ 108 अनि यो शिवलिङ छ यो शिवलिङ चाहिँ 108 धारो चाहिँ कतिर आउँदो रहेछ कतिर आउँदो रहेछ बिजुलीले चल्ने हो हजुर बिजुलीले अब मान्छे भए पर अब मान्छेकालाई नहुना घर खोलिराखिन्छ हजुर मान्छे नहुँदाखेरि त बिजुलीको बिल केलाउ गर्ने त्यसपछि पानी केला खराब गर्ने ए त्यो त होइन हामी बखार आउँदाखेरि मान्छे यहाँ किन आयो त्यसपछि फेरि निभियो कि तपाईँहरूले गरेर नहुना घर अथवादेखि देख्नलाई यसै गर्नलाई हजुर यो गाडी कसको लागि यहाँको हाम्रो गुरुको लागि हो ल हुन्छ भाइ धन्यवाद ल